नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 11 को बिजनेस स्टडिज च्याप्टर 3 पढ्न गइरहेको छौं है त। हाम्रो च्याप्टर 3 को टपिक रहेको छ बिजनेस अर्गनाइजेसन एन्ड डिफरेन्ट फर्म्स अफ बिजनेस है। ल अब हामी सुरुमा के हेरौं त, व्हाट इज बिजनेस अर्गनाइजेसन? A business is an economic activity. An organization refers to the coming together of two or more than two people with a common aim. के भन्छ त? बिजनेस भनेको इकोनोमिक एक्टिभिटी हो। अर्गनाइजेसन भनेको चाहिँ के हो त? दुई वा दुई भन्दा बढी मानिसहरूले मिलेर उनीहरूको एउटा कमन अब्जेक्टिभ हैन, कमन गोल चाहिँ मिल्ने रहेछ भने उनीहरूले एउटा अर्गनाइजेसन फर्म गर्छन् हैन। कमिङ टुगेदर हैन, टुगेदर मिलेर काम गर्नेलाई चाहिँ हामीले अर्गनाइजेसन भन्छौं। A business organization is an individual or group of people that collaborate to achieve certain commercial goals. हैन, certain commercial goals भनेको चाहिँ certain business goals. Some business organizations are formed to earn income for owners है। ओनर्स को लागि चाहिँ इन्कम अर्न गर्ने। Other business organizations called non-profits are formed for public purpose हैन। पब्लिक पर्पज भनेको पब्लिकलाई सर्भिस दिने, फ्यासिलिटीहरु दिने है त। ल अब हाम्रो के छ त, यहाँ अकॉर्डिंग टु एएन अग्रवाल हैन, बिजनेस अर्गनाइजेसन इज द एक्ट अफ ब्रिंगिङ इन्टु इफेक्टिभ कोअपरेसन द अवेलेबल रिसोर्सेस फर प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ गुड्स विथ अ भ्यू टु अर्न प्रफिट। के भन्छ त, बिजनेस अर्गनाइजेसन चाहिँ एउटा एक्ट हो हैन, ब्रिंगिङ द इफेक्टिभ कोअपरेसन। कोअपरेसन भनेको चाहिँ ओनर्सहरुमा कोअपरेसन हैन, त्यो चाहिँ अवेलेबल रिसोर्सलाई चाहिँ प्रोड्युस त्यो रिसोर्सेसबाट चाहिँ गुड्सहरु प्रोडक्सन गर्ने, डिस्ट्रिब्युट गर्ने, के गर्नको लागि छ, प्रफिट कमाउनको लागि है त। अब बिजनेस अर्गनाइजेसनको चाहिँ फर्म हैन, फर्म्स अफ द बिजनेस भनेको छ नि, यसको चाहिँ डिफरेन्ट टाइप्स अफ फर्म्स हुन्छ हैन। के हाम्रो डिफरेन्ट फर्म्स अफ बिजनेस अर्गनाइजेसन एउटा हाम्रो के छ त, सोल ट्रेडिङ कन्सर्न छ है। सोल ट्रेडिङ कन्सर्न भनेको के हो त? A sole trading concern is the simplest form of business ownership हैन। sole trading concern चाहिँ simplest form of business ownership where a sole individual is responsible for establishing and operating a business. Sole भनेको चाहिँ सिंगल पर्सन, एउटा मात्र मानिसले बिजनेस रन गराउने। He she alone is responsible for all the investment risks and returns हैन। एकजना हैन, हिसी इज अलोन रेस्पोन्सिबल फर अल द इन्भेस्टमेन्ट। एकजना जो ओनर छ ऊ मात्रै आफ्नो इन्भेस्टमेन्ट रिस्कहरुसँग चाहिँ उसले त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ। त्यसपछि हाम्रो पार्टनरशिप है। अ पार्टनरशिप बिजनेस इज क्यारिड आउट बाइ अ ग्रुप अफ इन्डिभिजुअल्स कल्ड पार्टनर्स। पार्टनर्स भनेको दुई वा दुई भन्दा बढी व्यक्ति who have agreed to establish and operate a business mutually हैन। मिलेर चाहिँ बिजनेस इस्टाब्लिश गर्ने, रन गर्ने उनीहरुको एग्रीमेन्ट हुन्छ। इट इज एन एग्रीमेन्ट बिट्विन टू or more individuals whereby they agree to share profit हैन। नाफा भएको हैन, बिजनेस रन गराइसकेपछि नाफा हुने चाहिँ उनीहरुले शेयर गर्ने, इक्वली शेयर गर्ने अन द बेसिस अफ देयर इन्भेस्टमेन्ट। कति इन्भेस्ट गरेको छ त्यो आधारमा चाहिँ उनीहरुले प्रफिटहरुलाई शेयर गर्छन्। त्यसपछि हाम्रो छ जोइन्ट स्टक कम्पनी हैन। जोइन्ट स्टक कम्पनी भनेको के हो? जोइन्ट स्टक कम्पनी इज द बिजनेस एन्टिटी सिमिलर टु द बोथ पार्टनरशिप बिजनेस एन्ड अ कम्पनी। के भन्छ त, पार्टनरशिप बिजनेस र कम्पनीसँग चाहिँ सिमिलर छ अरे। इट इज अ भोलुन्टरी एसोसिएसन अफ एन अर्गनाइजेसन अफ मेनी पिपल है, हु कन्ट्रिब्युट्स मनी अर मनी ओड्स टु अ कमन कज। के भन्छ त, एउटा सर्टेन कामको लागि चाहिँ धेरैजना मिलेर इन्भेस्ट गरेको हैन। इन्भेस्ट गरेको बिजनेसलाई चाहिँ हामीले के भन्छौं त, जोइन्ट स्टक कम्पनी भन्छौं। अर्को छ हाम्रो कोअपरेटिभ अर्गनाइजेसन। कोअपरेटिभ अर्गनाइजेसन इज द फर्म अफ बिजनेस अर्गनाइजेसन वेयर पिपल विथ वीकर इकोनोमी कम टुगेदर टु सेफगार्ड देयर सोशल एन्ड इकोनोमिक इन्ट्रेस्ट विथ द प्रिन्सिपल अफ डेमोक्रेसी, इक्वालिटी एन्ड कोअपरेसन हैन। जस्तै कोअपरेटिभ अर्गनाइजेसन भनेको हाम्रो सोसाइटीमा धेरै वर्गका मान्छेहरु हुन्छन् हैन। जस्तै अब कोही रिच हुन सक्छन्, कोही मिडियम हैन, कोही पुअर हुन सक्छन्,
यो सबै मिलेर चाहिँ एउटा फर्म गरेको हैन, एउटा इस्ट्याब्लिस गरेको अर्गनाइजेसनलाई चाहिँ हामीले कोअपरेटिभ अर्गनाइजेसन भन्छौँ। सबैजना मिलेर हैन, सबैको सेभिङ हुने, सबैले सेयर इक्वली पाउने अर्गनाइजेसनलाई चाहिँ हामीले कोअपरेटिभ अर्गनाइजेसन भन्छौँ। अर्को छ हाम्रो पब्लिक इन्टरप्राइजेस है। अ बिजनेस अर्गनाइजेसन होल्ली अर पार्सियली ओन्ड बाई द स्टेट एन्ड कन्ट्रोल थ्रु अ पब्लिक अथोरिटी हैन। पब्लिक भनेको हाम्रो हामी जस्तो जनता हैन, पब्लिक। दे आर फाइनान्स्ड ओन एन्ड म्यानेज बाई द गभर्मेन्ट। के भन्छ त, फाइनान्स ओन्ड हैन, ओनर पनि गभर्मेन्ट, फाइनान्स पनि गभर्मेन्टले गर्ने र म्यानेज पनि गभर्मेन्टले गर्ने। टु सर्भ द पब्लिक एट लार्ज हैन, के भन्छ त, पब्लिकलाई चाहिँ सर्भ गर्ने, पब्लिकलाई चाहिँ फेसिलिटीहरू प्रोभाइड गर्ने। दे सप्लाई बेसिक गुड्स एट रिजनेबल प्राइस हैन, दे सप्लाई बेसिक गुड्स एन्ड एट रिजनेबल प्राइस एन्ड प्रोभाइड इम्प्लोइमेन्ट अपर्च्युनिटिज। के भन्छ त, गुड्सहरू चाहिँ एकदम सस्तोमा हैन, भरपर्दो सामानहरू पनि एकदम भरपर्दो क्वालिटीको लाई चाहिँ उनीहरूले सस्तोमा बेच्ने र उनीहरूको कम्पनीमा चाहिँ त्यो कम्युनिटीको मान्छेलाई चाहिँ एज अ इम्प्लोइमेन्ट अपर्च्युनिटी हैन, एज अ इम्प्लोइ चाहिँ हायर गर्ने काम गर्छ। अर्को छ हाम्रो मल्टिनेसनल कम्पनी। मल्टिनेसनल कम्पनी भनेको चाहिँ कस्तो हो त, दुई वा बढी देशमा के हैन, दुईभन्दा बढी देशमा चाहिँ त्यो अर्गनाइजेसनहरू चलिरहेको छ भने त्यस्तो कम्पनीलाई चाहिँ हामीले मल्टिनेसनल कम्पनी भन्छौँ। जस्तै हाम्रो कोका कोला हैन, यस्तो कम्पनीहरू चाहिँ हाम्रो मल्टिनेसनल कम्पनी हो। मल्टिनेसनल कम्पनीज आर द बिजनेस अर्गनाइजेसन इस्टाब्लिस्ड इन वान कन्ट्री एन्ड फङ्सनिङ इन मेनी अदर कन्ट्रिज हैन। सच कम्पनीज ह्याभ ब्रान्चेस इन डिफ्रेन्ट कन्ट्रिज एन्ड ह्याभ द सेन्ट्रल अफिस एट द नेटिभ कन्ट्री। जस्तै मैले इक्जाम्पल दिएको कोका कोलाको हैन, हरेक देशमा चाहिँ यसको इन्डस्ट्रीहरू चाहिँ छ हैन। त्यो कुराहरू डिफ्रेन्ट फर्म अफ अर्गनाइजेसन हैन। हामीले सुरुमा सोल ट्रेडिङको कुरा गरेका थियौँ, अब हामी सोल ट्रेडिङको अलिक डिपमा जाउँ। वाट इज सोल ट्रेडिङ कन्सर्न एन्ड इट्स इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सहरू हैन, यसका विशेषताहरू पनि हेरौँ। अघि भने जस्तो सोल ट्रेडिङ कन्सर्न चाहिँ सिङ्गल पर्सनले चाहिँ ओन गरेको हुन्छ, सिङ्गल पर्सनले चाहिँ इन्भेस्ट गरेको हुन्छ, त्यहाँ पार्टनरसिपको कुराहरू आउँदैन भन्छ है। अब सोल ट्रेडिङ कन्सर्नको क्यारेक्टरिस्टिक्सहरू के हो त है। सुरुमा त छ हाम्रो सिङ्गल ओनरसिप हैन, सिङ्गल ओनरसिप हुने भयो। त्यसपछि हाम्रो मिनिमम गभर्मेन्ट कन्ट्रोल, गभर्मेन्टको चाहिँ कन्ट्रोल त हुन्छ, रुल्स र रेगुलेसन्समा मात्र हुन्छ हैन। अरू कुराहरू चाहिँ सबै हाम्रो सोल ट्रेडिङ कन्सर्नले चाहिँ त्यो सिङ्गल पर्सन जो ओनर हुन्छ उसले कन्ट्रोल गर्छ। मिनिमम गभर्मेन्ट कन्ट्रोलमा चाहिँ हाम्रो के आउँछ त, अब सोल ट्रेडिङ कन्सर्न इज लेस इफेक्टिभ बाई गभर्मेन्ट कन्ट्रोल भन्यो है। अब बिजनेस सेक्रेसी हैन, द सोल ट्रेडर क्यान मेन्टेन कम्प्लिट बिजनेस सेक्रेसी हैन। ही निड्स नट टु पब्लिस एनी अकाउन्ट्स एन्ड रिपोर्ट्स टु एनीबडी हैन। उसले अब एकाउन्टको हिसाब किताबहरू चाहिँ कसैलाई पनि देखाउनु पर्दैन भन्छ है त। त्यसपछि हाम्रो छ फ्लेक्सिबिलिटी। फ्लेक्सिबिलिटी भनेर कसरी भनियो त भने, सोल ट्रेडर इन्जोयज म्याक्सिमम फ्लेक्सिबिलिटी हैन। ही क्यान टेक राइट डिसिजन एट द राइट टाइम डिपेन्डिङ अपन द सिचुएसन हैन। उसले आफ्नो हिसाबले चाहिँ डिसिजनहरू लिन पायो हैन। पार्टनरसिप भयो, अब केही गरी पार्टनरसिप अर्गनाइजेसन भएको भए सबैलाई सोध्नु पर्थ्यो, मिटिङहरू अर्गनाइज गर्नु पर्थ्यो हैन। अब सिङ्गल पर्सनले बिजनेस रन गरिरहेछ भने त उसले कसैलाई पनि सोध्नु परेन, उसले क्विक डिसिजन गर्न सक्यो हैन, त्यो कुराहरू। अब हाम्रो के छ त, द एडभान्टेज अफ सोल ट्रेडिङ कन्सर्न है। सोल ट्रेडिङ कन्सर्नको एडभान्टेजहरू चाहिँ के हो त, एउटा छ इजी टु इस्ट्याब्लिस हैन। इजी टु इस्ट्याब्लिस कसरी भयो त, सोल ट्रेडिङ कन्सर्न क्यान बी इस्ट्याब्लिस भेरी क्विकली एन्ड इजिली। एनीबडी हु वान्ट्स टु स्टार्ट अ बिजनेस क्यान डु सो व्हेनेभर ही लाइक्स हैन। उसलाई जहिले मन लाग्यो उसले त्यसले नै त्यो बिजनेस इस्ट्याब्लिस गर्न सक्छ। इन नेपाल ओन्ली नोमिनल लिगल फर्मालिटी अफ रजिस्ट्रेसन इज नेसेसरी हैन त। नोमिनल लिगल फर्मालिटी हैन, त्यो रजिस्ट्रेसनहरू चाहिँ नेसेसरी, त्यो ठुलो डकुमेन्टहरू पनि प्रिपेयर गर्नु परेन रजिस्ट्रेसनको लागि हैन, त्यो सजिलो भयो। इजी टु डिसल्भ हैन, बिजनेसलाई अब डिसल्भ गराउनु पर्यो, केही गरी अब हटाउनु पर्यो भने पनि सजिलो हुने भयो। धेरै ठुलो लगानी पनि हुँदैन सोल ट्रेडिङ कन्सर्नमा, त्यो कुराहरू। इफेक्टिभ कन्ट्रोल हैन,
इन दिस फर्म अफ बिजनेस अर्गनाइजेसन प्रोप्राइटर इज रेस्पोन्सिबल फर अल टाइप्स अफ एक्टिभिटिज होइन हि कन्ट्रोल्स अल द फङ्सन्स एन्ड टेक डिसिजन्स एट द एप्रोप्रिएट टाइम होइन कन्ट्रोल पनि हुने भयो आफ्नो इम्प्लोइहरूलाई कन्ट्रोल गर्नु पनि उसलाई सजिलो हुने भयो डाइरेक्ट मोटिभेसन कुराहरू छ पर्सनल सुपरभिजन भनेको द प्रोप्राइटर इज एबल टु सुपरभाइज एभ्री वर्क अफ द बिजनेस हिमसेल्फ होइन प्रोप्राइटरले चाहिँ बिजनेसको कामहरू होइन अब इम्प्लोइको कामहरूलाई चाहिँ आफैले सुपरभाइज गर्न सक्यो आफैले अर्गनाइज गर्न सक्यो होइन दिस हेल्प्स टु बिल्ड अप अ क्लोज एन्ड इन कोर्डियल रिलेसनसिप्स विथ द इम्प्लोइज होइन इम्प्लोइसँग क्लोज रिलेसनसिप पनि राख्न मद्दत गर्यो त्यो कुराहरू छ त्यसपछि हाम्रो के छ त डिसएडभान्टेजेस अफ सोल ट्रेडिङ कन्सर्न होइन एउटा छ हाम्रो अनलिमिटेड लायबिलिटी होइन द सोल ट्रेडर हेज अनलिमिटेड लायबिलिटी होइन ही इज पर्सनल्ली रेस्पोन्सिबल फर बिजनेस डेब्ट्स बिजनेसको उधारो होइन बिजनेसको उधारोलाई ऊ आफैले बेहोर्नु पर्ने हुन्छ हिज प्राइभेट एसेट्स क्यान बी युज टु पे लोन्स होइन उसको प्राइभेट सामानहरूलाई चाहिँ उसले बेचेर पनि उसको लोनहरूलाई चुक्ता गर्न सक्छ द फेलियर अफ बिजनेस क्यान रुइन हिम फाइनेन्सियली होइन अब सिंगल पर्सनले चाहिँ अब बिजनेस रन गराइरहेको छ उसले एक्लै आफ्नो बिजनेसमा इन्भेस्ट गरिरहेको छ भने केही गरी बिजनेस फेलियर भयो होइन अब ब्याङ्क्रप्सीको कुराहरू आयो भने चाहिँ उसको आफ्नो पर्सनल कुराहरूलाई पनि उसले त्याग गर्नुपर्ने हुन्छ होइन उसको आफ्नो पर्सनल सामानहरूलाई पनि बेचेर भए पनि उसले त्यो लोनलाई चुक्ता गर्नुपर्ने हुन्छ त्यही भएर यसमा चाहिँ हाई रिस्क होइन देयर इज अ हाई रिस्क इन सोल ट्रेडिङ कन्सर्न भन्छ त्यसपछि हाम्रो लिमिटेड क्यापिटल होइन सोल ट्रेडिङ कन्सर्नमा एकजनाले मात्रै बिजनेस चलाएपछि त्यसमा थोरै क्यापिटल थोरै लगानी हुने भयो त्यो कुराहरू क्यापिटल भनेको लगानी अनि लिमिटेड स्किल्स होइन स्किलहरू पनि धेरै हुने भएन सोल ट्रेडिङ कन्सर्न इज वान म्यान सो होइन वान म्यान सो भनेको एकजना मात्र द ओनर मे ल्याक म्यानेजरियल स्किल होइन अब ओनरसँग म्यानेजरियल स्किल नहुनसक्छ एक्सपिरियन्सहरू नहुनसक्छ होइन हि क्यान नट बी एक्सपर्ट इन अल एस्पेक्ट्स अफ बिजनेसको सबै काममा ऊ एक्सपर्ट नहुनसक्छ हो यस्तो कुरा चाहिँ सोल ट्रेडिङ कन्सर्नको डिसएडभान्टेजेसमा आउँछ होइन अर्को छ हाम्रो अनसर्टेन लाइफ होइन अब एकजना मात्रै ओनर भएपछि उसको केही एक्सिडेन्टमा उसको डेथ हुनसक्छ होइन उसको ब्याड हेल्थले उसलाई नदिन सक्छ काम सबै उसले काम गर्न नसक्न सक्छ त्यो कुराहरू चाहिँ सोल ट्रेडिङ कन्सर्नको डिसएडभान्टेजेसहरू छ अब हाम्रो सोल ट्रेडिङ कन्सर्न होइन द प्रोसिड्युर्स अफ रजिस्ट्रेसन अफ सोल ट्रेडिङ कन्सर्न इन नेपालमा सोल ट्रेडिङ कन्सर्नको अब रजिस्ट्रेसनको प्रोसेसहरू होइन के आधारमा चाहिँ हामीले सोल ट्रेडिङ कन्सर्न त्यो सोल बिजनेस चाहिँ हामीले रजिस्टर गर्न सक्छौँ त त्यो कुराहरू छ द प्रोसिड्युर्स अफ रजिस्ट्रेसन एन्ड रिन्युअल अफ सोल ट्रेडिङ कन्सर्न इन नेपाल आर एज फलोज होइन एउटा छ हाम्रो प्रोसिड्युर्स अफ रजिस्ट्रेसनमा अब प्रोसिड्युर्स अफ रजिस्ट्रेसनको तयार गर्नु पर्यो अनि रजिस्ट्रेसनको लागि एप्लाई गर्नु पर्यो होइन एप्लिकेसन फर्म इज निडेड होइन एप्लिकेसन फर्म चाहिन्छ टु बी फिल्ड अप एन्ड एप्लाई फर रजिस्ट्रेसन द एप्लिकेसन मस्ट इन्क्लुड द फलोइङ थिङ्स होइन अब एउटा एप्लिकेसन फर्म चाहिन्छ अरे त्यो एप्लिकेसन फर्मभित्र चाहिँ हामीले के कुराहरू चाहिँ लिस्ट गर्नु पर्यो एउटा हामीले नेम अफ द फर्म हाम्रो बिजनेसको नाम होइन त्यो बिजनेसको अब कहाँ रन भइरहेको छ एड्रेस त्यसको गोल होइन एम नेम एन्ड एड्रेस अफ ओनर होइन ओनरको नेम र एड्रेस होइन इन्क्लुडिङ फादर्स एन्ड ग्रान्ड फादर्स नेम होइन ओनरको फादरको नेम पनि चाहियो र ग्रान्ड फादरको नेम पनि चाहियो त्यसपछि हाम्रो अदर पर्टिकुलर थिङ्स होइन अरू छुट्टै धेरै कुराहरू हुनसक्छ फर्ममा त्यो कुराहरू छ त्यसपछि हाम्रो द फ्याक्टर्स एफेक्टिङ द चोइस अफ अ सुटेबल फर्म अफ बिजनेस होइन अब कुन फ्याक्टरले चाहिँ अब एउटा बिजनेसको सुटेबल फर्म अफ बिजनेस भनेको एउटा राम्रो बिजनेसलाई चाहिँ कसरी इस्ट्याब्लिस गर्न सकिन्छ कुन आधारमा भनेर छ सुरुमा हाम्रो साइज होइन साइजले चाहिँ म्याटर गर्छ अब कस्तो खालको बिजनेस गर्दा कति म्यान पावरहरू लगाउने हो भन्ने कुराहरू
The most significant factor to be considered while selecting for the form of business, it is essential to ascertain the most suitable size of our business. हैन, बिजनेसको साइज चाहिँ हामीले पहिला अब हामीले सेलेक्ट गर्नु पर्यो. If it requires lesser individuals, we opt for sole and partnership. However, if it requires more individuals, we opt for joint stock and cooperatives. हैन, अब थोरै लगानीकर्ता, थोरै शेयर होल्डरहरू, थोरै ओनरहरू भयो भने हामीलाई सोल ट्रेडिङ कन्सर्न र पार्टनरशिप फर्मले पनि भयो. अब धेरै अमाउन्टमा चाहिँ लगानीकर्ताहरू छन् हैन, धेरै अमाउन्टमा चाहिँ हामीले ठुलो साइजमा चाहिँ अर्गनाइजेसन इस्टाब्लिस गर्नुपर्छ भने त्यसमा चाहिँ हाम्रो के छ त, जोइन्ट स्टक र कोअपरेटिभ्स छ. सुरुमा चाहिँ हाम्रो के भयो त, एउटा साइज हैन, त्यसपछि हाम्रो क्यापिटल हैन, लगानी. Capital is an initial investment हैन, इनिशियल इन्भेस्टमेन्ट रिक्वायर्ड टु स्टार्ट अप अ बिजनेस. इनिशियल इन्भेस्टमेन्ट भनेको नेपालीमा हामीले लगानी नै भन्छौँ. Thus, if the amount of capital required is small, an entrepreneur can easily raise that amount himself. But if the amount required is large, it can be raised by forming partnership or by offering shares to the general public. अब लगानी धेरै चाहियो भने चाहिँ हामीले शेयर होल्डरहरू बनाएर पार्टनरशिप फर्म पनि गर्न सक्छौँ हैन. जेनरल पब्लिक भनेको पब्लिकहरूबाट नि पैसा उठाउन सक्छौँ, त्यो लगानीको कुराहरू. त्यसपछि हाम्रो गभर्नमेन्ट पोलिसीको कुराहरू छ. अनि म्यानेजमेन्ट हैन, कस्तो खालको म्यानेजमेन्ट गर्ने. म्यानेजमेन्ट हियर रिफर्स टु द एक्सटेन्ट अफ कन्ट्रोल एन्ड राइट एन्ड एन्टरप्रेन्योर एक्सर्ट्स इन द अर्गनाइजेसन हैन, कस्तो खालको एन्टरप्रेन्योरलाई चाहिँ हामीले प्लेस गर्ने. If the prospective owner wants a higher level of control, opting for a sole concern or partnership would be a wise choice हैन. हाई लेभल अफ कन्ट्रोल भयो भने चाहिँ अब पार्टनरशिप फर्म चाहिँ हाम्रो राम्रो चोइस हुन सक्छ. If he prefers not to have such level of control, he should go for a joint stock or cooperatives हैन. अब म्यानेजमेन्टको कुराहरू यहाँ छ. रिस्क र अनसर्टेनिटीको कुराहरू भयो. गुड्स एन्ड सर्भिसेस हैन, अब गुड्स र सर्भिसेस प्रोडक्सनको कुराहरू भयो. अब ह्युज अमाउन्टको प्रोडक्सनको कुराहरू भयो भने हामीले त्यही अनुसारको बिजनेस फर्म सेलेक्ट गर्नु पर्यो. इट इज नेसेसरी टु कन्सिडर द नेचर अफ गुड्स एन्ड सर्भिसेस एन्ड एन्टरप्रेन्योर वान्ट्स टु प्रोड्युस बिफोर सेलेक्टिङ द फर्म अफ द अर्गनाइजेसन है. अब कस्तो खालको गुड्सहरू प्रोड्युस गर्ने हो भनेर एन्टरप्रेन्योरले पनि अब चाहनु पर्यो हैन, उसले पनि सेलेक्ट गर्नु पर्यो. त्यो अनुसारले चाहिँ हामीले बिजनेस फर्महरू सेलेक्ट गर्नु. इफ ही वान्ट्स टु प्रोड्युस स्ट्यान्डर्डाइज प्रोडक्ट्स इन मास, सेलेक्टिङ कम्पनी फर्म अफ अर्गनाइजेसन वुड बी ग्रेट हैन. अब स्ट्यान्डर्ड प्रोडक्टहरू इस्टाब्लिस गर्ने हैन, ह्युज अमाउन्टमा इस्टाब्लिस गर्ने हो भने त्यही अनुसारको फर्म चाहिँ हामीले सेलेक्ट गर्नु पर्यो भन्ने कुराहरू छ. अब त्यसपछि हाम्रो कन्टिन्युटी एन्ड स्टेबिलिटी हैन, कन्टिन्युटी निरन्तरता कतिसम्म दिन सकिन्छ हैन, बिजनेसलाई कसरी स्टेबल बनाउन सकिन्छ भन्ने कुराहरू छ हैन. इच फर्म अफ बिजनेस अर्गनाइजेसन ह्याभ भ्यारिङ लाइफ स्प्यान एन्ड साइकल है. अब हरेक कुराको लाइफ साइकल हुन्छ नि हैन. फर एक्जाम्पल इफ एन एन्टरप्रेन्योर सेलेक्ट्स अ सोल कन्सर्न, द कन्टिन्युटी एन्ड स्टेबिलिटी वुड बी अनसर्टेन एन्ड दे डिपेन्ड अपन द लाइफ साइकल अफ द एन्टरप्रेन्योर हिमसेल्फ हैन. एउटा एन्टरप्रेन्योरले चाहिँ आफैले सोल ट्रेडिङ कन्सर्नको चाहिँ कन्टिन्युटी र स्टेबिलिटी चाहिँ उसले आफैले आफ्नो हिसाबमा चाहिँ डिपेन्ड भयो हैन. एन्टरप्रेन्योरको आफ्नो हिसाबमा डिपेन्ड भयो. दस द एन्टरप्रेन्योर सुड सेलेक्ट जोइन्ट स्टक कम्पनी एन्ड कोअपरेटिभ इफ ही विसेस कन्टिन्युटी एन्ड स्टेबिलिटी एन्ड बिजनेस हैन. के भन्छ त, बिजनेस कन्टिन्युटी र स्टेबल हुन यदि चाहन्छ भने चाहिँ उसले जोइन्ट स्टक कम्पनी र कोअपरेटिभ कम्पनी चाहिँ उसले सेलेक्ट गरोस् भन्ने कुराहरू छ है त. ल अब हाम्रो सुटेबल हैन, बिजनेसको अब कुन फर्म सुटेबल हुन्छ भनेर कुराहरू पनि हामीले गर्यौँ. त्यसमा हाम्रो हरेक कुरा, अब साइजको कुरा, क्यापिटलको कुरा, अरू हामीले थुप्रै कुराहरू गर्यौँ है त. ल हाम्रो च्याप्टर 3 को कुराहरू पनि हामीले सक्यौँ. अब हाम्रो नेक्स्ट
नेक्स्ट भिडियोमा चाहिँ हामी च्याप्टर 4 को कुराहरू गर्छौं। आजको भिडियोमा चाहिँ हामी यति नै गरौँ। आजको लागि यति नै। हस्त नमस्ते।